फेरि समाजलाई निरंकुश तंत्र त्रि लैजाने अझ भन्नियो भने समाज हामी जहाँ आइपुगेका छौं यो अब जाने निरंकुश तंत्र भनेको फासीवादतिर जाने हो। चरम फासीवादी निरंकुशता त्यतातिर जाने खतरा छ। यस्तो बेलामा हामी त्यसका विरुद्ध खबरदारी गरेका छौं। तपाईं हामीलाई थाहा छ गएको पुष 5 गते संसद विघटन गर्ने कुनै अधिकार नै नभएको संविधानमा व्यवस्था नै नभएको कुरा सरकारको तर्फबाट गरियो। हामी त्यसका विरुद्ध सडकमा गयौं। सिंगै नेपाली समाज उद्वेलित भयो, आन्दोलित भयो, त्यसको विरोधमा गयो र अन्ततः संसद त पुनर्स्थापना भयो। तर फेरि त्यो प्रतिगमनकारी षड्यन्त्रको अन्त्य भएको छैन। अहिले तपाईं हामीले सुन्नी गरेको शब्द एउटा छ, अलि बढी नै सुन्नी गरेका छौँ, सेटिङ। देशभित्रका बाहिरका विभिन्न संवैधानिक निकायका प्रमुखहरूको बिचमा सेटिङ हुने, नियमले काम नगर्ने, संविधानले काम नगर्ने, मूल्यले काम नगर्ने, मान्यताले काम नगर्ने, ऐनले काम नगर्ने, सेटिङले काम गर्ने, त्यो सेटिङ सबै नेपाल राष्ट्र र नेपाली जनताको अधिकारका विरुद्ध, पहिचानका विरुद्ध परिलक्षित हुने यो विडम्बनाको हामीले सामना गर्नुपर्ने बडो विचित्रको स्थितिमा हामी अहिले छौँ। कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनले हासिल गरेका उपलब्धिहरूमाथि प्रहार हुन थालेको बेला छ यो। जातीय, भाषिक र सबै वर्गीय उन्मुक्तितिर अगाडि बढेको लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूमाथि प्रहार हुन लागेको अवस्था छ। राज्य जो सबभन्दा बढी सुशासन र पारदर्शिताको प्रतीक हुनुपर्ने हो, दुर्भाग्यपूर्ण ढङ्गले मैले भन्नुपर्छ तपाईँ हामी सबैले महसुस गरेका छौँ, सबभन्दा अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएको बेला छ यो। कम्युनिस्टहरूको एकता र उनीहरूप्रति जनताको जो भरोसा थियो त्यो टुट्ने खतरा पैदा भएको बेला छ। कम्युनिस्ट आन्दोलनभित्रैबाट सबैभन्दा वैचारिक ढङ्गले विचलन, विसङ्गति र विकृति माथिल्लो तहमा नै देखिनु, उनीहरूको नेतृत्वमा रहेको सरकार सबभन्दा अपारदर्शी र भ्रष्ट भएका खबरहरू यत्र तत्र देखिनु आफैमा एउटा ठुलो विडम्बना भएको छ। र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेको नेपाली समाजलाई जे भए पनि उत्पीडित वर्ग, उत्पीडित जाति, उत्पीडित भाषा समुदाय, चाहे त्यो मधेसको होस् चाहे त्यो पहाडको होस्, सबैले एउटा समावेशी लोकतन्त्रको युगमा एउटा समानुपातिकताको प्रक्रियाको सुरुवातको नयाँ युगमा प्रवेश गराएको संविधानलाई मिच्ने र फेरि एकचोटि निरङ्कुशतातिर, फेरि एकचोटि एकात्मकतातिर, फेरि एकचोटि वर्गीय, जातीय विभेद र अपमानतिर जान खोजेको बेला छ यो। बाटो फराकिलो बनाउने कुरा एउटा आवश्यकता हो, तर बाटो नजिक घर भएर जीविका चलाइराखेका जनतालाई सुकुम्बासी बनाउने अधिकार चाहिँ राज्यलाई छैन। उनीहरूलाई बेघरबार बनाएर चाहिँ भगाउने अधिकार राज्यलाई हुँदैन। दुनियाँको कुनै पनि ठुल्ठुला सहर र राजधानीहरूमा त्यस्तो भौतिक पूर्वाधार निर्माण गर्नु पर्यो भने समुचित मुआवजा दिएर, उनीहरूलाई विकल्प दिएर, खुसी बनाएर मात्रै बाटो फराकिलो गरिन्छ। तर यहाँ नेपालमा विडम्बना के भयो भने, खास गरी नेवार कम्युनिटीलाई मानव उनीहरूलाई जे गरे पनि हुन्छ जस्तो गरिकन राज्यले गरेको स्थिति पनि छ। अहिले नेवार कम्युनिटीसँग सम्बन्धित कयौँ ऐतिहासिक सांस्कृतिक वैभवहरू, संरचनाहरूलाई विकासको नाममा सजिलै मिचिदिने वा जनताले चाहिँ भोगिराखेका कुराहरूलाई सजिलै त्यसमाथि प्रहार गर्ने प्रवृत्ति बढ्दो छ। तपाईँहरूले हेर्दा कम्युनिस्ट पार्टी फुट्यो, प्रचण्ड र केपी झगडा गरे भन्ने मात्रै देखिन्छ होला, तर योभित्र अन्तर्निहित वैचारिक विवाद हेर्नुभयो भने
एउटाले सामन्त र निरंकुश तन्त्रको फासीवादको बाटो लिएको छ, एउटाले जनताको अधिकारको र पहिचानको बाटो लिएको छ। बाटोमा कहीँ कतै मिलै मेलै देखिएन, त्यहाँ भेटै भएन र यो परिस्थिति बनेको छ। यस्तो परिस्थितिमा तपाईँ हामी सबैले एकचोटि फेरि समावेशिता र समानुपातिकताको लागि, संविधान संशोधन र परिमार्जनको लागि, सबै उत्पीडित वर्ग समुदायको प्राप्त अधिकारको रक्षा र थप अधिकार प्राप्तिको लडाईँमा एकजुट हुने सङ्कल्प गऱ्यौँ साँच्चै भित्रैबाट भने माणिकलालप्रति श्रद्धाञ्जली गरेको सार्थकता हुन्छ। एकछिन जुटियो, फुल चढाइयो, श्रद्धाञ्जली भनियो, पुग्यो, भन्ठानियो भने त्यो औपचारिकताको खासै अर्थ हुँदैन भनेर म तपाईँहरू सबैसँग मेरो आफ्नो विचार पनि राख्न चाहन्छु, तपाईँहरूसँग अपिल पनि गर्न चाहन्छु। यो प्रतिगमनतिरको यात्रा जो सरकारबाटै सुरु गरिएको छ त्यसलाई रोक्नको लागि सङ्कल्प गरौँ।